7 फेब्रुअरी 2010 काठमाडौँको याकेन यतिमा जिम गरेर जमिम शाह आफ्नो घरतर्फ गइरहेका थिए। त्यही घर जाने क्रममा लाजिम पार्कको फ्रेन्च एम्बेसी नजिकै अपोजिट साइडबाट एउटा बाइकमा दुईजना मान्छेहरू आउँछन्। 12-15-87-33 नम्बर गरेको त्यो बाइकबाट दुईजना कालो कपडा लगाएका मान्छेहरूले बन्दुक निकालेर जमिम शाहको गाडीमा प्रहार गर्छ र जमिम शाहको टाउकोमा 2 गोली र छातीमा 1 गोली लाग्छ र उनलाई के गरिन्छ हस्पिटल लैजेलसम्म उनको मृत्यु भइसकेको भनेर घोषणा गरिन्छ। आखिर को हुन् त जमिम शाह, किन उनलाई मान्छेहरूले मारे र उनको मृत्यु अहिले 12 वर्षपछि पनि कसरी भयो भन्ने कुरामा किन विवाद छ त त्यो कुरा हेरौँ। पर्यटकहरूको दोहोरी लत्त चहल पहल भइरहने ठाउँमा उहाँमाथिको आक्रमण चाहिँ यो सञ्चार क्षेत्रमाथि हो। यस्ता घटनाहरू बार बार हुन सक्ने सम्भावना विषयहरूमाथि पनि छानबिन गर्नुपर्छ। मेरो कम्पनीमा कुनै पनि दाउद होइन, कुनै पनि विदेशी लगानी देख्छ या खोजेर कसैले दिन्छ भने कम्पनी बन्द गर्छ, त्यही मान्छेलाई हानि गर्दछ। April 23, 1963 जमिम शाहको जन्म नेपालको काठमाडौँमा भएको थियो, तर उनको पुर्ख्यौली भने कश्मीरबाट आएको थियो। उनी एक कश्मीरी वंशजका मान्छे थिए। उनी बच्चैदेखि एकदम महत्त्वकाङ्क्षी भएको र स्पेसली नेपालको मीडियाको फिल्डमा चाहिँ म केही न केही गर्छु भनेर महत्त्वकाङ्क्षा राखेको थिए भनेर भन्ने गरिन्छ। र त्यही महत्त्वकाङ्क्षा पुरा गर्ने क्रममा उनले के गरे भन्दाखेरि उनले आफ्नो एउटा केबल कम्पनी सुरु गरे 1993 स्पेस टाइम नेटवर्क नाम गरेर। स्पेस टाइम नेटवर्क भनेको के हो तपाईँलाई थाहा छैन भने स्पेस टाइम नेटवर्क भनेको चाहिँ एउटा केबल टिभी कम्पनी थियो र नेपालमा सबैभन्दा पपुलर केबल टिभी कम्पनी थियो स्पेसली काठमाडौँमा। जमिम शाहले चाहिँ यो स्पेस टाइम नेटवर्कको मार्फतबाट चाहिँ नेपालको केबल टिभीको एरियामा चाहिँ एक तरिकाले आफ्नो मोनोपोली नै जमाइसकेका थिए र नाम कमाइसकेका थिए। तर यतिले मात्रै जमिम शाहलाई पुगेको थिएन, मिडियाको क्षेत्रमा उनलाई अझै केही गर्नु थियो। त्यसैले उनले अर्को 2 न्युज पेपर पत्र पत्रिका खोले, त्यसका साथ साथ एउटा टिभी च्यानल च्यानल नेपाल भन्ने च्यानल पनि खोलेका थिए। तत्कालीन त्यो समयमा चाहिँ नेपालका च्यानलहरू विश्वभरि हेर्न मिल्ने थिएन, नेपालको च्यानल नेपालमा मात्रै हेर्ने स्थिति थियो। त्यसैले स्याटेलाइटको माध्यमबाट चाहिँ नेपालको च्यानल चाहिँ तपाईँको फरक फरक एसियन कन्ट्रीहरूमा एसियाका देशहरूमा चाहिँ प्रदर्शन गर्नको लागि चाहिँ उनले च्यानल नेपाल खोल्न खोजेका थिए। नेपालको मिडियाको क्षेत्रमा एउटा सक्सेसफुल अन्टरप्रेनर एउटा सक्सेसफुल बिजनेसम्यानको रूपमा चाहिँ उनको नाम आए तापनि कन्ट्रोभर्सीबाट उनी टाढा थिएनन् र उनको मृत्यु यही कन्ट्रोभर्सीको कारणले भएको हो भन्ने गरिन्छ। किन भन्दाखेरि उनको नाम जोडिएको थियो अन्डरवर्ल्डसँग। उनलाई लागेको सबैभन्दा ठुलो आक्षेप भनेको उनको अन्डरवर्ल्डसँगको कनेक्सन र पाकिस्तानको इन्टेलिजेन्स कम्युनिटी आइएसआईको लागि काम गर्ने एकजना एजेन्टको रूपमा उनलाई भारतीय सरकार र मिडियाले समय समयमा चित्रण गरिरहन्थे। जमिम शाहले यस्ता सब कनेक्सनका कुरा जहिले पनि खण्डन गर्दै आएका थिए, तर भारतीय मिडिया र अरू अन्य मिडियाहरूले चाहिँ जहिले पनि उनलाई यसरी नै एउटा पाकिस्तानको एजेन्टको रूपमा जहिले पनि चित्रण गरिरहेको देख्न सकिन्थ्यो। सन् 2000 के भएको थियो भन्दाखेरि ऋतिक रोशन जो बलिउडका अपकमिङ एक्टर थिए उनले चाहिँ नेपाल चाहिँ उनलाई मन पर्दैन र नेपाल एकदम नराम्रो देश हो भनेर भनियो भनेर एउटा हल्ला फैलिएको थियो र त्यो हल्लाको कारणले गर्दाखेरि नेपालमा ठुलो प्रोटेस्ट भयो, दङ्गा नै भयो र करिब 7 मान्छेको ज्यान पनि गयो त्यो दङ्गाले गर्दाखेरि। र नेपालमा हिन्दी मुभी पनि चल्न छोडेको थियो त्यो बेला। र त्यो सँगैसँगै अर्को के भएको थियो भन्दाखेरि तपाईँको टिभी च्यानल हुन्छ नि इन्डियन टिभी च्यानल पनि नेपालमा केही दिन 10 दिनको लागि ब्यान गरिएको थियो। हो त्यो समयमा के भनेको थियो भन्दाखेरि यो हल्ला फैलाउने काम चाहिँ कसले गरेको थियो, जमिम शाहको च्यानल च्यानल नेपालबाट यो गलत हल्ला फैलाइरहेको थियो भनेर भन्ने कुरा चाहिँ गर्ने गरिन्छ। सन् 2000 इन्डिया टुडे नामक एउटा इन्डियाको पत्रिकाले एउटा सिक्रेट डकुमेन्ट हात पार्छ, त्यसको नाम थियो नेपाल्स गेम प्लान भन्ने, र त्यहाँ धेरै इन्ट्रेस्टिङ कुराहरू लेखिएको छ। ती इन्ट्रेस्टिङ कुराहरूमा जमिम शाहको नाम धेरैचोटि आएको छ। पहिलो त त्यसले के भनेको छ भन्दाखेरि जमिम शाह चाहिँ के हो दाउद इब्राहिमसँग मिलेर काम गर्छन् भनेर भनिएको छ, र जुन स्पेस टाइम कम्पनी थियो नि हाम्रो जुन चाहिँ केबल नेटवर्क थियो नि त्यहाँ दाउद इब्राहिमको ठुलै इन्भेस्टमेन्ट रहेको छ भनेर त्यो सिक्रेट डकुमेन्टमा भनिएको देख्न सकिन्छ। यी भारतीय मिडियामा यसरी कुराहरू आएका छन्। त्यति मात्र नभइकन जमिम शाह
एकदमै ठुलो ड्रग स्मगलिङ ऱ्याकेटको पनि एउटा मेम्बर भएको कुरा पनि यो डकुमेन्टमा भारतीय मिडियाले चाहिँ के गरेको छ रिपोर्ट गरेको छ र उनले के गरेको 1998 नेपालबाट 18 टन चरस चाहिँ क्यानाडाको मोन्ट्रियलमा चाहिँ उनले के गरेका थिए त्यसलाई स्मगल गरेर लिएर गएका थिए भनेर भन्ने गरिन्छ त्यति मात्र नभइकन अर्को के थियो भन्दाखेरि उनले पाकिस्तानी इन्टेलिजेन्स एजेन्सीलाई नै समय समयमा के दिइराख्ने यसरी इन्फर्मेसन दिइराख्छन् भन्ने कुरा आउँथ्यो भने त्यो सँगैसँगै इन्डियन फेक करेन्सी ऱ्याकेट भनेको नक्कली मुद्रा भारतमा नक्कली मुद्रा छिराउन पनि उनको केही हात रहेको थियो भनेर यो रिपोर्टमा लेखिएको छ यो सब कुरा मिडियामा देखिए तापनि के थियो भन्दाखेरि यसको लागि कुनै पनि ठोस प्रमाण भने दिन सकेका थिएनन् अब त्यति मात्र नभइकन जमिम शाहसँग भारतीय गभर्मेन्ट यति तरिकाले फ्रस्ट्रेट थियो कि उसले 2004 चाहिँ नेपालको गभर्मेन्टलाई डाइरेक्टली पत्रचार गरेको थियो जमिम शाहको सम्पत्तिको छानबिन गरियोस् उसको सम्पत्ति चाहिँ दाउद इब्राहिमबाट आएको हो त्यसले छानबिन होस् भनेर पनि उसले पत्रचार पनि गरेको थियो तर त्यसमा कुरा खासै अगाडि बढ्न सकेको थिएन यी सब कारणले गर्दाखेरि चाहिँ जमिम शाह के थिए एकदम कन्ट्रोभर्सीमा आइरहन्थे र भारतीय ग्याङ्स्टर्सहरू र त्यसका साथसाथ भारतको सरकार इटसेल्फको चाहिँ के थिए एउटा दुश्मनको रूपमा हेर्ने गरिन्थ्यो अगाडि भने जस्तै 7 फेब्रुअरी 2010 उनी याकानियतीबाट फिर्ता आइरहेको क्रममा उनलाई गोली हानी हत्या गरिन्छ त्यो हत्या गरेपछि प्रहरीले आफ्नो अनुसन्धान सुरु गर्छ र अनुसन्धान गर्ने क्रममा पहिलो केही दिनमा नै 18 फरक फरक मान्छेहरूलाई पक्राउ गर्छ यसमा इन्भल्भ भएको छ कि भन्ने कुरामा र यो उनको जुन हत्या भएको थियो यो हत्याको न्युज चाहिँ नेपालको न्युजमा मात्र नभएकन भारतदेखि लिएर विश्वभर एउटा तरङ्ग मचाउन सक्सेसफुल भएको थियो किन भन्दाखेरि एउटा हाई प्रोफाइल मान्छेको यसरी दिन दहाडै मर्डर भएको थियो यति हाई प्रोफाइल मर्डर भएको कारणले गर्दाखेरि नेपाल पुलिसको डिआइजी राजेन्द्र सिंह भण्डारीको अन्डरमा एउटा नेपाल पुलिसको 5-man टास्क फोर्स पनि यो मृत्युको इन्भेस्टिगेसन गर्नको लागि चाहिँ एउटा स्थापना गरिन्छ यो अनुसन्धानको क्रममा प्रहरीले के पत्ता लगायो भन्दाखेरि जमिम शाहको हत्या गर्ने मान्छे चाहिँ एउटा ट्रेन किलरै हुन सक्थ्यो र एउटा प्लान अट्याक थियो एकदम वेल प्लान अट्याक थियो किन भन्दाखेरि नेपालको 4-4 एम्बेसी फ्रेन्च एम्बेसी ब्रिटिस एम्बेसी इन्डियन एम्बेसी र जापानिज एम्बेसी र नेपालको वान अफ द मोस्ट सेक्योर एरिया भनेको सेक्युरिटीको हिसाबले एकदम सेक्योर एरियामा दिन दहाडै के गरेको मान्छेले गोली हानेर जान सकेको छ भनेपछि कुनै न कुनै तरिकाले यो चाहिँ एकदम ट्रेन्ड किलर थियो भनेर प्रहरी इन्भेस्टिगेसनको एउटा रिजल्टमा आउँछ त्यस्तै कुनै पनि क्राइम कसरी गरियो भन्ने कुरामा चाहिँ एउटा मोडस अपरेन्डी मोड अफ अपरेसन कसरी त्यो क्राइम भयो भन्ने कुरा हेर्न जरुरी छ र यो जुन क्राइम भयो यो जुन मर्डर भयो यसको मोडस अपरेन्डी मार्ने तरिका हेर्दाखेरि के देखियो भन्दाखेरि 1998 त्यो घटना हुने 12 अगाडि मिर्जा दिलसाद बेगलाई जुन तरिकाले मारिएको थियो त्यही तरिकाले यहाँ जमिम शाहको पनि हत्या भएको कारणले गर्दाखेरि यहाँ अन्डरवर्ल्डको कुनै न कुनै कनेक्सन हुन सक्ने भन्ने प्रहरीको एउटा शङ्का थियो प्लस जमिम शाहको नाम यसै पनि अन्डरवर्ल्डसँग कहिलेकाहीँ जोडिने भएको कारणले गर्दाखेरि प्रहरीलाई फर्स्ट शङ्का भने अन्डरवर्ल्डमा नै गएको थियो दाउद इब्राहिमसँग उनको कनेक्सन हुने र छोटा राजन र दाउद इब्राहिम एक अर्काको चाहिँ जानी दुश्मन भएको कारणले गर्दाखेरि यहाँ शङ्का केमा थियो छोटा राजनले नै यो एक्ट गरेको हुनुपर्ने भनेर शङ्का थियो समय बित्दै गएपछि अनुसन्धानको क्रममा के कुरा पत्ता लाग्छ भन्दाखेरि यी जो दुईजना किलर आएर मारेका थिए मोटरसाइकलमा यी दुवैजना भारतबाट एउटा कन्ट्र्याक्ट किलर यहाँ मार्न पठाइएको रहेछ भनेर कुरा खुल्छ र यहाँ भारतीय मान्छे मात्रै इन्भल्भ थिएनन् र नेपालका मान्छेहरू पनि इन्भल्भ थिए भनेर कुरा खुल्छ र नेपालका नर्मल मान्छे मात्रै होइन नेपाल प्रहरीभित्रकै एउटा असही र एउटा डिएसपी यो हत्यामा इन्भल्भ थिए यसको प्लानिङमा इन्भल्भ थिए भनेर एउटा रहस्य खुल्छ यस्तै यो अनुसन्धानको क्रममा अर्को के कुरा पत्ता लाग्छ भन्दाखेरि यहाँ चाहिँ जमिम शाहलाई चाहिँ उनको फ्यामिलीको अनुसार चाहिँ के भयो भन्दाखेरि यो उनलाई चाहिँ मान्छेले मार्न खोजिरहेको छ भनेर यो घटना हुनु पूर्व 1 अगाडि नै उनलाई थाहा थियो त्यसैले उनले आफ्नो अरू मान्छेलाई भेट्ने क्रम चाहिँ अलिकति कम गरेका थिए भनेर भन्ने गरिन्छ त्यसरी नै अर्को के कुरा पत्ता लाग्छ भन्दाखेरि इन्डियाको एकदमै ठुलो ग्याङ्स्टर बब्लु श्रीवास्तव भन्ने जुन ग्याङ्स्टर थियो त्यो ग्याङ्स्टरको चाहिँ ओभरअल एक्टिभिटी चाहिँ नेपालमा बढिरहेको थियो र बब्लु श्रीवास्तवको कुनै न कुनै तरिकाले चाहिँ के छ यो हत्यामा इन्भल्भमेन्ट हुन सक्ने भनेर प्रहरीको अर्को शङ्का थियो र मैले अगाडि भनेकै थिएँ नेपालका मान्छे पनि यो प्लानिङमा इन्भल्भ थिए तीमध्ये 2 थिए नेपाल प्रहरीकै मान्छे एकजना थिए डिएसपी
जगदीश चन्द र दोस्रो मान्छे थिए असय छेत्री। असय छेत्रीलाई यो घटना भएको केही दिनमा नै पक्राउ गरिन्छ भने डिएसपी जगदीश चन्द भने चाहिँ यो घटना घटेको 17 दिनपछि चाहिँ नेपालबाट भागेर भारतमा बस्न गएका थिए र 5 वर्षसम्म उनी त्यतै हराए। त्यही क्रममा उनले हुलिया परिवर्तन गरेर नेपालमा बस्न थालेको केही समयमा नै नेपाल प्रहरीले उनलाई बानेश्वरमा 2015 करिब 5 वर्षपछि पक्राउ गरेको थियो। जमिम शाहको हत्या कसले गर्यो भन्ने कुरामा चाहिँ यहाँ फरक फरक थ्योरीहरू आएका छन् र फरक फरक मान्छेले आफ्नो इन्भल्भमेन्ट पनि यहाँ मैले मारेको हो भनेर इन्भल्भमेन्ट पनि जनाएको छ र तीमध्ये सबभन्दा पहिलो इन्भल्भमेन्ट चाहिँ कसले गरेको छ भन्दाखेरि भरत नेपाली भन्ने मान्छेले चाहिँ मैले मारेको हुँ भनेर क्लेम गरेको छ। नाम सुन्दा भरत नेपाली नेपालकै एउटा मान्छे जस्तो लाग्छ तर उनी खासमा के हो इन्डियाका एकजना ग्याङ्स्टर पहिला छोटा राजनको एकदमै राइट ह्यान्ड म्यानको रूपमा काम गर्ने मान्छे थिए भने पछि गएर चाहिँ छोटा राजनसँग छुट्टिएर चाहिँ आफ्नै ग्याङ खोलेको एउटा मान्छे भरत नेपाली बलवन्त सिंह भन्ने रियल नाम भएका भरत नेपालीले चाहिँ के गरे यो घटना घटेको केही दिनमा नै पहिलोचोटि स्पेस टाइम नेटवर्कमा कल गर्छन् र 44 सेकेन्डसम्म गफ गर्दाखेरि के भन्छन् भन्दाखेरि जमिम शाहलाई हत्या गरेको किन भन्दाखेरि उनले एन्टी इन्डिया काम गरिरहेको थियो र भारत विरुद्ध काम गर्ने मान्छेलाई म सखाप पार्छु भनेर उनले मारेको हो भनेर भन्छन्। त्यसको केही समयमा नै एभिन्युज टिभीमा फेरि कल गरेर 1 मिनट गफ गर्छन् र त्यहाँ पनि के भन्छन् भन्दाखेरि भरत नेपालीले कि उनले नै मारेका हुन्। यी ग्याङ्स्टर भरत नेपालीको 2011 नै के भयो यही ग्याङ रिलेटेड एक्टिभिटीमा नै मारिएका थिए। अब दोस्रो थ्योरी हेर्ने हो भने के भनिएको छ भन्दाखेरि बब्लु श्रीवास्तवले पनि जमिम शाहको हत्या गरेको हुन सक्ने भनेर भन्ने गरिएको छ। किन भन्दाखेरि बब्लु श्रीवास्तवका मान्छेहरू चाहिँ यो फेक मनी ऱ्याकेट हुन्छ नि तपाईँको नक्कली करेन्सीको ऱ्याकेटमा इन्भल्भ थिए र नेपालमा चाहिँ पक्राउ परेका थिए र उनीहरू जेल जाँदाखेरि चाहिँ यो जमिम शाहको बारेमा सोधपुछ गरेका कुराहरू खुलेको थियो। त्यो सँगैसँगै के थियो भन्दाखेरि जमिम शाह आफै पनि फेक करेन्सी ऱ्याकेटमा लागेको कारणले गर्दाखेरि के देखियो भन्दाखेरि यहाँ चाहिँ टसल परेको उनीहरूको बिचमा टसल परेको कारणले गर्दाखेरि यसरी मारिएको हुनसक्छ भनेर अर्को एउटा थ्योरी अगाडि बढेको छ। र त्यो सँगैसँगै सबभन्दा अर्को इन्ट्रेस्टिङ थ्योरी जसमा चाहिँ खासै धेरै प्रुफ छैन तर कतिजना मान्छेले भन्छन् कि यो चाहिँ ग्याङ्स्टरहरूको नाम लिएर चाहिँ भारतको आफ्नै इन्टेलिजेन्स एजेन्सी रले चाहिँ जमिम शाहको हत्या गर्न लगाएको वा हत्या गरेको हो भन्ने कुरा पनि कतिजनाले भन्छन्। इन्डियन गभर्मेन्टले चाहिँ जमिम शाहलाई एकदम ठुलो थ्रेटको रूपमा नेपालमा भएको एकदम ठुलो थ्रेटको रूपमा लिएका थिए र नेपालबाट चाहिँ दाउद इब्राहिमको सबभन्दा ठुलो पनको रूपमा चाहिँ उनले हेरेको कारणले गर्दाखेरि पनि उनलाई हटायो भने अलिकति सजिलो हुन्छ भन्ने हुन सक्ने भएको कारणले गर्दाखेरि रले मारेको हो कि भन्ने कुरा पनि यहाँ अगाडि आएको थियो। तर एक्ज्याक्टली कसले मारेको थियो र कुन रूपमा मारेको थियो भन्ने कुरामा चाहिँ हामीले फाइनल आन्सर पाउन भने सकेका छैनौँ। हुन त भरत नेपालीले मैले मारेको हो भनेपछि बेसिक आइडिया बेसिक के भयो भन्दाखेरि हो भरत नेपालीले लगाएर वा बब्लु श्रीवास्तवले लगाएरै मारेको हो भन्ने कुरा चाहिँ तपाईँको अफिसियल मिडियामा आएको छ। तर अझै पनि मान्छेले चाहिँ इन्डियन गभर्मेन्ट वा र इन्भल्भ थियो भन्ने कुरालाई नकार्न भने सकेका छैनन्। तपाईँहरूलाई के लाग्छ जमिम शाह जुन नेपालका यत्र ठुलो अन्टरप्रेनर थिए उनलाई किन मारियो होला र कसले मार्यो होला त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियो यतिमै आज म अन्त्य गर्न चाहन्छु। बाई सी यू सून।